विजया दशमी शुभ दीपावली तथा छठ पर्व 2081 सालको उपलक्ष्यमा तपाईँ लगायत तपाईँको घर परिवार इष्टमित्र आफन्तीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। वर्ष र दिनको रमाइलो चाड गाउँ घरमा आइपुग्यो। ज्योति गहना पसल परिवार हजुर, हामी कहाँ ग्राहकहरूको अर्डर अनुसार गहनाहरू तयार गरिनुका साथै तयारी रेडिमेड गहनाहरू विशेष छुटका साथ बिक्री वितरण गरिन्छ। सम्पर्कका लागि सुनमा शुद्धता हाम्रो प्रतिबद्धता। ज्योति गहना पसल अङ्गलाइन तुलसीपुर दाङ, प्रोपराइटर हरि बिक पुकार बिक, मोबाइल नम्बर 9858877879, 9805877879 र 9295000308।